तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट 3 वर्ष हुर्किन्ज्यासम्म सबको माया पायो 3 वर्ष हुर्किन्ज्यासम्म सबको माया पायो ढोका भेटले श्रोतानसित गैलो पिर्ता लायो ढोका भेटले श्रोतानसित गैलो पिर्ता लायो। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी कृष्ण विष्ट रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाई तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन गद्य बसाए हो। ढोकाभेट कार्यक्रमले इसाई मङ्सिर 17 गतेका दिन 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्का छ देख्या। तसै अवसरमा हमारा ढोकाभेटका भौती सङ्गीले दूर बठे माया गरेर शुभकामना सन्देशका भौती मिठा रचना लेखबाट पठाइरहेछ। आजकी बसाइमा तम्मराई शुभकामनाका रचना वाचन गर्दैौँ। भौती रचना भया हुनाले आजकी बसाइमा समेट्न नसक्यो भने तमारा शुभकामना सन्देशका रचनालाई अर्का हप्ताका सोमबारकी बसाइमालाई वाचन गर्दै जानकारीलाई गराउनौ। तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता ढोकाभिटकी लेखा लेखबाट पठाउन सक्देऊ। तैकी लेखा तमले चिठी पत्रका माध्यमबाटै पठाउन सक्देऊ, फेसबुकका माध्यमबाटै पठाउन सक्देऊ, हतोहात चिठी यहाँ पुग्दै गरिबरलाई पठाउन सक्देऊ। ठेगानालाई बताइहाल्लौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका 8 खोल्पे बैतडी। यही ठेगानामा तमले चिठी पत्रका माध्यमबाटै रचना पठाउन सक्देऊ। त्यसरी फेसबुकमा रेडियो कार्यक्रम ढोका भेटमा जाइबर आफ्ना रचना लेखबाट पठाया। कोही मान्छे बजारतिर हुनेवाला छन् अथवा तपाईँ आफूले उन्ना छौ भने हाम्रा कार्यालयमा पुग्दै गरिदिया तमारा रचनालाई कार्यक्रम ढोका भेटमा वाचन गर्ला। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेखबाट पठाइदिया। एकै शीर्षकमा एकै विषयवस्तुमा लेखबाट पठाइदिया। सकेसम्म अनुप्रासको तमले प्रयोग गर्दै पड्या हुन्छ देख्या। अनुप्रासको प्रयोग नगरीबाट गीत लेख्यो भने त्यो गीत नै हुन सक्को। तबै गीतको नियमभित्र रहेबाट तमले रचना लेख्नु पड्या हुन्छ। ब्यालो नाय गद्दा सदानकी जस्या ढोका भेटका दारू गाड्डौँ। ढोका भेटले इसाई मङ्सिर 17 गतेका दिन 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भेटका लडेला सङ्गीले पठाएका शुभकामना सन्देश बठे। संस्कृतिलाई बचाउनकी न्युति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भेटले इसाई मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पूरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भेटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट पाटन नगरपालिका 6 मैतड बैतडी।
रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9, किसार बैतडी। संस्कृतिलाई बचाउनकी नियुक्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2, गाजरी, खुदाईनगर, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। सञ्चारकर्मी केशव महरा, सिगास गाउँपालिका 1, बचकोट, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2, छिलङ्गा, बैतडी। संस्कृतिलाई बचाउनकी नियुक्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्राल, अमरगढी नगरपालिका 5, तुफान डाँडा, डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6, मोतीनगर, रौटे, बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट। मोबाइल 98 63 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्ध भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्द चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय, पाटन नगरपालिका 9, काक्स्यालिकी, मौजौ, बैतडी। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारुगाड्या भौती मिठा शुभकामना सन्देशबटै ब्यालु नगरबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 1 सकार सुन्दर भूमि डङसिली घर भई हाल एसियन सिटी दोहा कतारबठे नरेन्द्र प्रसाद भट्टराई निराजनजीले पठाया हो। उनले ढोका भिटकी लेखा ओ ढोका भिटकी हार शुभकामना दिया शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। ओ ढोका भिटकी हार जन्मी है कैबार, उडाई लैने मेरो माया पुगाइ छै रैबार। तोइ सम्झेर मनकी हार परानी सुक्दो छ, तोइ बिमार भया बरे यो छाती दुख्दो छ। जिउ ताती उमल्ले बेला पानी घड्की लाउँछो, प्यासमेट टैन मनबुझ जैन तेरी कोल धाउँछो। बगडका माछा जसो भइग्यौ म त आब,
नै रह्यो बालीबैस रङ्ग होसफा मलाई काँब जब तेरो जन्म भयो परदेशतिर भाग्यौं आधो उमेर ढल्क्या पाछा तेरेतिर लाग्यौं लड्याली सबैकी होइगे गाउँ गोर्खा पाखा जन्म था त तेरो मेरो बोली एकै भाका 74 जन्म तेरो 3 वर्ष की होइगे 9 जिल्ला संसार भरे तोइ त आब छोइगे नाउ राख्या गुरुखी आब धन्यवाद दिया नारन अरे नाम्लकै दियो जोनी जोनी जिया तोत्या बोली घुइला भाका रेडियोमा बोलन्थे खबर बात सुनाउ नाखे ता चिट्ठी खोलन्थे मलजल अरी दगड हिल्ने तो घुइली बनायो तेराई निम्ति अग्रजनले मोचुल्का उठायो हजारिका बोटै जने मलजल अरी नाड्यो नेली गोडी फटकाई बरे तोइट किले पाड्यो ढोका भिट पिपल बोट तोइ त होइगी रुख जडा पाँजे हाँगा फैली झकाल भइग्यो मुख हजारौं साहित्यकार लाखौं श्रोता लागे तोइ श्रृङ्गार अद्ध लेखा डटिएका भागे तोइ रङ्गले बनाउ नाखे खट्टिएका मन होइरहे दुबाईकी चौड सेलाउ लाए तन भोगतिर सना तुइमे टाए घाम छाया दिइरहे मल जल गोड नेल जोग जोग जिरहे जो अच्छ छुच्यारे फटे बदमासी अत्याचार धनुष बाण ताकिरहे फन्टे नकासार ओ ढोका भिटकी हार मन बुझाइ जानी छै परदेशीको सहारा तोइ अभ्रख खानी छै दुख सुख बाणी चोणे मन शीतल अद्दी छै लाखौं के ज्ञान गंगा छै तोइ मन मुटु सद्दी छै संस्कृति रे परम्परा मानवता बोगबर धेकी सुणे पालन अरे आयाका घोगबर भाषा कला अलग गई छ रीति रे रिवाज भए स्वर्ग के खानी है तोइ त सब थोक साँच्या छै यैमङ शिर जन्मी याके ढोका भिटै दार शुभकामना लाखौं लाख हजारेके हार बोली रहे हप्ता महिना बन्नोइ रौ घरबार बाँची रहे जोगौं जोग सुदूरका दरबार बाँची रहे जोगौं जोग सुदूरका दरबार नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा ओ ढोका भिटकी हार शुभकामना दिया शीर्षकमा बहुती मिठा मनसुने गीत लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गीत लेखी पठाउनाइ रह्या भन्न चाहनौ बैतडी पाटन नगरपालिका 1 सकार सुन्दर भूमि डंगसिली घर भई हाल एशियन सिटी दोहा कतारमा कामकाज गर्दै हाम्रा संगी नरेन्द्र प्रसाद भट्टराई निराजनजीका गीत पसारका संगीकी चिठ्ठीलाई वाचन गर्यालौ यो चिठ्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरबटे केशव मडैजीले पठाया हो उनले छ शुभ कामना शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ उनीहरू कवितालाई सुन ढोकारे भिटी तै तेरा पिठी संस्कृति ढोको छ आट्याको पुगौ सोच्याको पुगौ जो तेरो धोको छ कला रे गला क्यानीको भला सबैको पोको छ आशिष मिलौ फलौ रे फुलौ सम्झना चोखो छ पहाड भौर नौ चलौ और दुनिया भरमा
बोल्याको डाको पुगी झौ छाटो सबैका घरमा भाषा रे भेष बचौं ज्याठेस नलागौ बाटामा भला हुन् काम चलिरहु नाम साहित्य फाटमा दूध झै धौली जन हौ मैले यो तेरी महिमा अटल इसो हिउँचुली जसो बनिरहु गरिमा मौतारी भाषा बचाउने आशा सबैले माण्याको भयाको जोलै लेखौँला मोलै जति छ जाण्याको संस्कृति माणुन ओइ ज्या भणौन आफनी भाषामा बुवा न बज्या कभै न बस्या अर्खाका आशामा स्कुल पढ्नु अगाडि बढ्नु संस्कार नछाड्नु मौतारी बोली सब है ठुली पछाडि नपाड्नु जहाँ गया पन यो हाम्रो धन नछाड कसैले को मान्छे काको भनेर याको पछ्यान्नु यसैले 3 वर्ष भया चौथामा गया सङ्घर्ष गर्दछ सबैका माझ बढेर आज संस्कार बद्छ नछाड कभै कर्तव्य सबै साथैमा भयाले पाइनैन धोका रनाइन भोका सतमार्ग गयाले बित्याका वर्ष जतिको हर्ष आजिलै दिरहे सुदूरका काख हजारौं लाख मनमा जिरहे इतिहास रचे 100 वर्ष बचे चलिरहु नामना विकृति ढाली होइरहे माली छ शुभ कामना विकृति ढाली होइरहे माली छ शुभ कामना मौतारी भाषा बचाउने आशा सबैले माणेको भएको जोलै लेखौँला मोलै जति छ जानेको कठै लाडे जति हमलाई हाफनी जन्म दिने इज्या लडेली लागन्छन् तति हमरी मौतारी भाषालाई हमकी लेखा लडेली हो देख्या थोक्काई समस्या के छ भने जबसम्म हम आफ्ना जन्मे भूमिमा हुनु आफ्नी भाषाको तति सम्मान गर्द नाइसक्का नजिकको तीर्थ हेला भए जसो हुन्छ जब अर्खाका देशमा हम जनु तै बेला हमारा मनमा उनान कि हमारा गाउँघरमा बोलिएका शब्द इजाले भनेका शब्द बाबाले बोलेका शब्द गाउँघरमा साथी सङ्गीसित खाइ खेल्ने बेला जसा किसिमका शब्द हामीले प्रयोग गर्दौं अर्खाका देशमा गइसके पश्चात तन शब्दको विशेष झल्को हमारा मनमा हुन्छ तै बेला हामीले आफ्नो पृष्ठभूमिलाई सम्झनु आफ्नी जन्म्या ठौर की याद हुन्छ जन्मदिने इजे बाबा की याद हुन्छ आफ्नी बोली भाषा की याद हुन्छ तब हामीले ढोका बिटका माध्यमबाट भन्ने गरिराख्यौं देख्या भाषा संसार की सिक्दु रे आफ्नी भाषा नबिसद्दु हामीले जै ठौर गएले जसा अवस्थामा भएले आफ्नी मौतारी भाषालाई कबै बिसद्द नहुनु बोली भाषाको सम्मान गर्द पडन्छ ढोका बिटको उद्देश्य भाषा संस्कृति बचाउने छ तैपछा डोटेली भाषा साहित्यको विकास गर्दैछ बहुती मिठा शब्द रचना गर्दान देख्या साहित्यकार उनले दूरबाट हामीलाई सम्झिनान् ढोका बिटलाई बहुती माया गर्दान 3 वर्ष पुरा गरन्ज्यासम्म तमले लाएको यो गुणलाई ढोका बिटले कबै बिसद्द नाइ सक्दो श्रोता संगीकी मौले कबै बिसद्द नाइ सक्दा यो विशुद्ध डोटेली भाषाको कार्यक्रम
भया हुनाले सबैले देखे आफ्नै भाषा संस्कृति बचाउनमा साथ दिए सहयोग गर भनेर सबैमा अनुरोधलै गरे। केशव मडैजीलाई भौती भौती धन्यवाद दिया। छ शुभ कामना शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। बैतडी स्वर्णया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहर बसे हाम्रा संगी केशव मडैजीका गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे। लौ यी चिठ्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा बठे धनीराम गिरिजीले पठाया हो। उनले 3 वर्ष पुरा भया चौथा चाले पाइलो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। 3 वर्ष भइगया पुरा चौथा चाले पाइलो, आउनै रहे ढोका भिट तोइले आया स्वाइलो। जन्म भयो 70 के मङ्सिर ठन्नीमा, पाली ताली ठुली भइगे तातिगे मन्नीमा। ठुम्म ठुम्म हिट्टी रहे हात हात समाई, सुदु रके भाषा भेष केर्ते नेके रमाई। वर्षाई दिए देशैभरि ज्ञानगु नका लोडा, गिल लेख द्यारे बखुन न्याको कति निको जोडा। सुरिला स्वरका धनी गोविन्द गायक, बुढा बाला समा जैन सुहाउने लायक। हरायाके संस्कृतिलाई केही त सुधार भए, कसै के ज्ञानको भाँडो कैके उदार भए। कोना काप्चा ओचा घोचा लुक्याका ज्ञानलाई, खोजी खोजी ल्याउनै रहन्छै सकेको ध्यानलाई। पछ्याण भौतैकीलाई उमेर नानामा, दुःखमा उखदो भए भोज भए खानामा। गीत कविता गजल मुक्तक डोट्याली भाषामा, स्थानीय वेशभूषा पढिरहेथे पासामा। जन्म भयो ढोका भेटको इसाई बखतमा, बचाउने कोसिस भयो हाम्रा जगतमा। सबै कभै कुरा लिम्पियाका कभै कुरा सुस्ता, बाँची रहे ढोका भेट सयौं पुस्ता पुस्ता। बाँची रहे ढोका भेट सयौं पुस्ता पुस्ता। धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। 3 वर्ष पुरा भया चौथा चाले पाइलो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखराका संगी धनीराम गिरिजीका गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे। लौ यी चिठ्ठी हमलाई बैतडी पाटन नगरपालिका 10 बठे सुरेश कोलीजीले पठाया हो। उनले ढोका भेटकी लेखा इज्जत राखी काम गरी ढोका भेटलाई शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। ढोका भेट कार्यक्रम आयो 7 स्टारमा, डोट्याली भाषाको नाता जोड्यो विस्तारमा। पुरानो संस्कृति बचाई धेरै गर्यो काम, हमारी भाषा इसरैछ भने अच्याल हुन्छ फाम। लाखौं माया दिन सक्या गरे एक एक आना, फेरि पनि दिन सकौं मुठे हैन माना। बजे बजे इज्या बाबा सुनौ ढोका भेट, कि हो भणी जानी आया कार्यक्रमको रीत। निकाई बित्या ढोका भेट तेरा 3 वर्षका दिन, ढोका भेटका साथी सँगै जन पाडे रेन। ढोका भेट सधैँ होइजाऊ सुरे सरे तेरो, कसै दिन नाया तुइले रोन्छ मन मेरो। कोही गाउनान धुम्मारी ढुस्का, कोही गाउनान गीत, कोसेले पक्कालै ल्याया जन्दो खाया चेत। संस्कृति जोगाई राखौं गरेर सामना, लाखौं लाख ढोका भेटलाई छ शुभ कामना। लाखौं लाख ढोका भेटलाई छ शुभ कामना। सुरेश कोलीजीलाई भौती भौती धन्यवाद दिया। इज्जत राखी काम गरी ढोका भेटलाई शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 10 का संगी सुरेश कोलीजीका गीत पाछा ढोका भेटले इसै मङ्सिर 17 गतेका दिन 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कारे अवसरमा ढोका भेटका लडेला सङ्गीले पठाएका
शुभकामना सन्देश सुन। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। भानदेव भट्ट, पाटन नगरपालिका 6, मैतड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9, इसार बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। मसग बाजावादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2, गाजरी, खुदाईनगर, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सञ्चारकर्मी केशव महरा, सिगास गाउँपालिका 1, बचकोट, बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2, छिलङ्गा, बैतडी। संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उब्यान्द गद्दाकी कम्मर कसबर लागिरहेका ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। सेवक मित्र संस्थाले चलाउनार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मन्द्राल, अमरगढी नगरपालिका 5, तुफान डाँडा, डडेलधुरा। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटि 3 वर्ष पुरा गरेबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6, मोतीनगर, रौटे, बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट, मोबाइल 98 63 090 060। भाषा संसारकी सिक्दुरे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे 3 वर्ष पुरा गरेर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोकाभिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय, पाटन नगरपालिका 9, काक्स्यालिकी, मौजौ, बैतडी।
ए थोक्काइ बेर कि स्या बिस्या पासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति टोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गर्बर पठाएका तमारा शुभकामना सन्देशका रचना वाचन गद्दार्यौं। आ ब्यालु नगरबाट बाँकी संगीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। मेरा हातमा यो चिठी पुग्रहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारीजीले पठाया हो। उनले ढोका भेटकी लेखा ढोका भेट लडालीलाई शुभकामना लाख शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पै उनारा गीत। 2074 मङ्सिर 17 गते साँझ ढोका भेट जन्मी यहाँको सोदोरका माझ। 74 साल है लगा तार चली आयो सुदूरवासी सब नका मनमा हर्ष छायो। नै त पुसै जाडी माण्यो नै त जेठ घाम नैबर खाको झडबा दल निरन्तर काम। नाउँ राख्यो महतारी संस्कृतिको हेर सुदूरवास्यौं ढोका भेटलाई जन फाल्या खेर। बैतडी पाकेको फल सुदूर चखा खिनायो ढोका भेटले साहित्यकार नेकेरी चिनायो। हामु लगै भाग्य माने ढोका भेट साथ मनका आखर पोख्द पाउने सुदूरका गाथ। पायो लगै गर्यो लगै मान रे सम्मान मेरी जान्ने कसै किलै गरे न अपमान। जन लागौ बाघको छौनो गाई चर्ने वनमा ढोका भेटको जर्म्या काज हर्ष छ मनमा। 21औं शताब्दीमा संस्कृति बचाए शुभकामना ढोका भेट इतिहास रचाए। मन खुसी हर्षित अद्या मसिनी बोली है ढोका भेट ज्ञान की गंगा सत्य की खोली है। कलम चलाउने बेला फाउन्टेन मसी है हियारे नाडीका भित्र जोश की रसी है। संजय बेला थकाई मेट्न शीतल हवा है संस्कृति रे इतिहास की लड़ेली भवा है। घागरा आंगडा लौने चौबन दिरे चोले सेतो पाङ्डो सुता लगाई महतारी बोले। गर्खा गर्खा सोरो पुग्दै चढी बास्यो लेखै सुख दुःख की खबर ल्याउने समाचार एकै। दिन्दो गोना राचौ गोना फली रयै ढोका दिनका दिन मौबट डिरौ जन रया भोका। महतारी संस्कृतिलाई बचाइदिए काख आउने दिनकी लगै मेरो शुभकामना लाख। जसो यात्रा 3 वर्ष उसै रैझाउ आजे हिट्टी रे उकाली सार संस्कृतिलाई पाँजे। इतिहास सुनाइदिए संस्कृति बचाए जहाँ हुन्छ सत्य की जित उही ठाउँ र पचाए। दुबा जसी चौडी होइझै बलिए बाघ जसी हात्ती जसी मोटी होइझै शिखरमा बसे। आजी शेरी लेख्न पाउलो आशा छे हर्ष के आजी दिनौ शुभकामना आउने वर्ष के आजी दिनौ शुभकामना आउने वर्ष के। रमेश भण्डारीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा ढोका भिट लडालीलाई शुभकामना लाख शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। ढोका भिटले जसरी 3 वर्ष पुरा गरन्यासम्म तमुनले माया गरिरहेछौ साथ सहयोग गरिरहेछौ यसलाई आउने वर्षमा लै देखा निक्किरी कनाई फलौना कि निउति तम सबै सँगैले साथ सहयोग गर्यो भने
ढोकाभिटले जो लक्ष्य उद्देश्य लिइरहेछ तै लक्ष्य उद्देश्य पूरा गर्दामा विशेष भूमिका खेल्ने हो। यसमा सबै सर्जक कलाकर्मी श्रोता सबैको विशेष योगदान भया हुनाले यी कार्यक्रमलाई आजले यसरी कुनै निरन्तरता दिनमा तमरो साथ सहयोगको हामीले आशा अपेक्षा गर्दौं। बैतडी सिगास गाउँपालिका 1 बेसरा बठे हमलाई गोदावरी पाण्डेय भट्ट जिल्लै देख्या ढोकाभिटकी लेखा शुभकामना तुलाई शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई वाचन गरिहाल्लौ। जन्मदिनको शुभकामना ढोकाभिट तुलाई बनाई सुन्दर माला सबै फूल फुलाई 7 स्टारका कोख जन्म भयो तेरो सबै बठे पाई तुइले माया जालको घेरो मायाको आँचल पाई गीत भइराको खात जन हौ अनारो तुलाई जन पढौ रात नम्बरी सुनजसी भए टलक्क टल्कन्या सागैन नुनजसी भए सबैले पल्कन्या बाँची रहे पलुई रहे जोगौ जोग आए ईशोई आशीर्वाद सबको वर्षै वर्ष पाए सिएका साहित्यकारलाई सभ्यौ जाई तुइले मरेका फर्काई जेउना तबैत लेख्या मैले सुखीले सुखका गीत तेराई नाउँमा लेख्यो दुखीले दुखका आँसु रात सोइना धेक्यो हँसाउने रोयौने कला तोयै भित्र पायो साहित्यकार खुसी भया लेख्दे ऊर्जा आयो गौनेले गीत पन गायो मुक्तग्रे गजल तबै त तुई ढोका भिट बनेगी असल सबैको आशीर्वाद पाए सबैको साथ पाए 8 बजन्ज्या तुस बैका घर घर आए सबै घर हुने बेला आए रात रात दुनिया भुलिरौ बात ढोका भेटका साथ आशीर्वाद दिएको मैले फली बसौ तोखे संस्कृतिको भारी लेसे पेठे माथि बोके संस्कृतिको भारी लेसे पेठे माथि बोके गोदावरी पाण्डेय भट्ट जिल्लाले भौती भौती धन्यवाद दिए। ढोकाभिटकी लेखा भौती मिठा गीत लेखी पठाइदियो शुभकामना तुलाई शीर्षकमा। बैतडी सिगास गाउँपालिका 1 बेसराका सङ्गी गोदावरी पाण्डेय भट्टजीका गीत पासा आजकी लेखा आप छाड्डी बारका सङ्गीकी चिठी वाचन गरिहाल्लौ देख्या समय थोक्काइ छ। छाड्डी बारका सङ्गीकी चिठी मेरा हातमा छ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 8 कोटे गाउँ पोडाकोट बठे मदन सिंह विष्टजीले पठाया हो। उनले ढोकाभिटकी लेखा शुभकामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। डोट्याली संस्कृति राम्रो नौजिल्लाइका माझ उही माथि कार्यक्रम राम्रो ढोका भेट आज चलौ न्यारे पल्ला खन्ना सबैलाई बधाई छ ढोका भेटलाई शुभकामना यहाँ बठे चढाइ छ सुनको जलप लाउनु मन्दिरका गजोरलाई पन्तजी थोक्काइ त सुझाव छ मेरो हजुरलाई सकेसम्म कसै दिनमा मिलाई मिलाई जसो ठौरके पछ्याड्दै कार्यक्रममा मिसाई दिया कसो पाताल भुमेश्वर जसा कभै जगन्नाथ कभै मेलौलीकी पछ्याड कभै जन्म्या था त अरू सबै झिकै निको केही छैन खोटलौन्या गही डारे मिठा गीत बज्या हृदय चोड्लौन्या आजि झिक्कै प्रगति होइजाऊ बित्याका दिन है निका निका गीत बजाया आजिलै इन है बची झौ कार्यक्रम सदान राखोइरौ नामना चौथा वर्ष खुट्टा टेक्यो हार्दिक शुभकामना चौथा वर्ष खुट्टा टेक्यो हार्दिक शुभकामना। सुदूरपश्चिमका जतिलै धार्मिक स्थल छन् पर्यटकीय स्थल छन् तनलाई देश विदेशसम्म चिनाउनाकी निम्ति ढोकाभिटबाट हामीलाई विशेष प्रयासमा छौँ।
तैकी लेखा हमारा जो सर्जक छन् कलाकर्मी छन् तनुनले आफ्ना ठाउँमा भएका इसाई किसिमका सांस्कृतिक सम्पदा जो देखा धार्मिक क्षेत्र छन् पर्यटकीय क्षेत्र छन् जसलाई हामीले देश विदेशसम्म चिनाइबर बाहिरका पर्यटकलाई हाम्रा देशमा ल्याउनकी लेखा पहल गर्द सक्ला तसा किसिमका ठाउँको पहिचान गर्दाकी निम्ति सकेसम्म तसै ठाउँका सर्जक जुलै छन् उनले हाम्रा ठाउँमा इसाई किसिमका पर्यटकीय स्थल छन् धार्मिक स्थल छन् भनेर ढोका बिटलाई जानकारी गरायो भने तनरा बारेमा तनरु प्रचार प्रसार गरिबर बाहिरसम्म तनरु पछाड ल्याउनकी निम्ति हम जबले प्रयास गर्ला शब्दका माध्यमबाट तमुनले प्रयास गर्द सक्या तैपछा ढोका बिटका माध्यमबाट तनलाई के गर्द सकिन्छ कसो गर्द सकिन्छ तनरु प्रचार प्रसार कसरी गर्द सकिन्यो तै बारेमा हामीलाई सोच्चा आसम्म आइलै रह्यौं तमुनलाई थाहै होलो। मदन सिंह विष्टजीलाई भौती धन्यवाद दिया सुझावलाई दियो उनले शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 8 कोटे गाउँ पडाकोटका संगी मदन सिंह विष्टजीका गीतसित आजकी लेखा मैले तम्बठी छुट्टी बर जनपड्डे बेला भई हो इज्यासम्म कार्यक्रम ढोका भेट सुनि साथ दिया तैकी न्युति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया। जसले ढोका बिटलाई भौती माया गरेर ढोका बिटका जर्मिया काजका अवसरमा तमले शुभकामना सन्देश सहितका रचना लेखी पठाया तम सबै संगीलाई हृदयका माझबाट आज झिक्कै धन्यवाद दिया। भौती संगीका रचना वाचन गर्दा बाँकी रह्या समय नआइपुग्यो अर्का हप्ताका सोमबार तमरा चिठी पत्र वाचन गर्दैलाई जानकारी गराउन चाहनौ। इज्यासम्म मेरा डाकालाई तमरा घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसबाट खुरदुर गरिदियो पल्ला खण्डका संगी कृष्ण विष्ट र केशवराज भट्ट बजेलाईले भौती धन्यवाद दिबर जानजानी बार गायक दीपक संगम विशीले गाएको छलिया गीत तमरा माझमा छाडेबर आजकी लेखा मणे मोय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइ जोन लौपै नमस्कार। बसंती घास का टीला खोले का तीरा है जा बसंती घास का टीला। खुसीले घर भरी दिया दैन भया दैनौ ओ दैन भया दैनौ भित्र बठाई ब्याउलाई जा ब्याउली हेरी र्यान ओ ब्याउली हेरी र्यान इसै हो चेलीको कर्म पराई घर जानु ओ पराई घर जानु माइततिर ब्याउली जा लागि
गइन रुन हो लागि गइन रुन क्याइ झुराउँछ पापी मना माइतैमा को छन मुख्य हो माइतैमा को छन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इरानको सुरक्षा निकायका प्रमुखले देशका एक वरिष्ठतम परमाणु वैज्ञानिकको हत्या गर्ने योजना बुनिएको देशको गुप्तचर निकायलाई थाहा भए पनि त्यसलाई रोक्न असमर्थ भएको बताएका छन्। इरानको राष्ट्रिय सुरक्षा परिषदका सचिव अली समखानीले परमाणु वैज्ञानिक मोहसेन फखरीजादेहमाथि हमला गर्न योजना गरिएको ठाउँ समेत थाहा भएको बताएका हुन्। बीबीसीका मध्यपूर्व विश्लेषक एलन जोन्स्टन भन्छन्, गुप्तचर निकायलाई ठाउँ थाहा भए पनि हत्या गर्नेहरूले विद्युतीय उपकरण सहितको पूर्ण रूपमा नयाँ तरिका अपनाएका कारण फखरीजादेहको हत्या रोक्न नसकिएको सुरक्षा परिषदका सचिव समखानीले बताएका छन्। उनले उक्त ठाउँमा हत्याराहरू उपस्थित नभएको पनि बताए। मध्यपूर्व विश्लेषक एलन जोन्स्टन, उक्त हत्याको आरोप इरानले इजरायलमाथि लगाएको छ। इथियोपियाको टिग्रे क्षेत्रमा रहेको टीपीएलएफ फौजका नेता डिब्रेटसियन गेब्रेमिखेलले मिकेल शहर नजिकैको क्षेत्रमा आफ्ना लडाकुहरू सरकारी फौज विरूद्ध अझै लडाईं गरिरहेको बताएका छन्। उक्त क्षेत्र सरकारी फौजले गत सप्ताहन्तमा नियन्त्रणमा लिएको थियो। टीपीएलएफले